तिलोत्तम नगरपालिकाको मेयरको नाम थाहा हुनु पर्यो नि अहिलेको रोबोट 2 ओको हिरो नाम सर गेमहरूको बारेमा सोध्नु न नेपाल क्रिकेटको क्याप्टेनको ल पारस खड्का अहिले एउटा कम्पनीको ब्रान्ड एम्बेसडर बनेका छन् त्यो कम्पनीको नाम के होन्डा मेरो कम्पनीको बेस्ट एक्सपर्ट मेरो कम्पनीको ब्रान्ड एम्बेसडर सोधै मोबाइल अहिले भर्खरै 10 मिनट अगाडि भएको है त मेरो नाम थियो ठुलो कुरा केही छैन है तपाईँले इक्जाम दिने अनि तपाईँको तपाईँले कति लेख्नुभयो अरूलाई पनि थाहा हुँदैन हामीले टप 9 निकाल्छौँ अरू क्षेत्र फाल्दैन तपाईँको म्यानेजमेन्टलाई कसैले थाहा हुँदैन तपाईँले के लेख्नु टिक लाउने सबैबाट टप 9 टिक लाउने हो सबै लेख्न पर्ने केही छैन होइन के हुन सक्छ भने नेपालको पहिलो प्रधानमन्त्रीको नाम के हो मन्त्री सभापतिको नाम हुन्छ त्यसमध्ये एउटा टिक हुन्छ कम्प्युटरका जन्मदाताको टिक लाउने हो अनि 9 पऱ्यो त परिहाल्यो त हिजो त्यहाँ सक्दैन तिमीहरू एउटा सबैले युट्युब चलाउँछन् त्यो क्विजमा टप 9 पऱ्यो भने के हुन्छ हेर्नका लागि युट्युबमा रोशन स्पेस कन्टेन्ट भनेर आरओएसएचएन स्पेस कन्टेन्ट त्यहीमा त्यो हाम्रो नेपालैभरि क्विज हुन्छ नि त्यो बच्चा विद्यार्थीले अबिरलाको गीत गाएको अलिअलि क्वेसन एन्सर त्यहीँ पनि हुन्छ क्विजको कार्यक्रम गरेको त्यहीँ छ त्यो हेर्नु अनि मैले के भन्छु भने तपाईँहरू टप 9 पर्नुभयो भने तपाईँलाई यो नगरपालिकाले चिन्छ हजारौँ मान्छे जन्मिन्छ करोडौँ मान्छे जन्मिन्छ तपाईँ कतिजनालाई चिन्नुहुन्छ करोडौँ मान्छे जन्मिँदाखेरि हामीले चिनेको भनेको 20-50 जना 100 जना त बुद्ध चिनिए त्यो कम्प्युटरको मन मान्छे चिनियो पृथ्वीनारायण शाह चिनिए होइन हो त्यो चिनिनको लागि केही गर्नुपर्छ तपाईँ एटलिस्ट अहिले नगरपालिका चिन्ने काम गर्नुहोस् न यो क्विजको मात्र एउटा नगरपालिका चिन्नुहोस् भोलि नगरपालिका जित्यो भने तपाईँलाई जिल्लाले चिन्छ जिल्ला पनि जित्दैन नेपालले चिन्छ तपाईँको यो तपाईँको उमेर हो अब मैले चाहिँ हुँदैन तपाईँले ट्राई गर्नु यही उत्साह हामीले देखेका छौँ बोटो उपमहानगरपालिका सिद्धार्थ नगरपालिका सैना महिना नगरपालिका र आज हामी आइपुगेका छौँ त्यस नगरपालिकामा एक्सपर्ट 2017 महामाया कलेजमा छौँ अहिले हामी विद्यार्थीको उत्साह बढिरहेको छ र यसैका साथ आजको यो लगभग अन्त्यमा आइसकेको छ विद्यार्थी
एक्सपर्ट क्विज 2017-18 अन्तर्गतको पहिलो ब्रिफिङ सेसन महामाया उच्च माविबाट हामीले सुरुवात गरेका छौँ। विद्यार्थीमा निकै नै उत्साह देखियो र हाम्रा एक्सपर्ट क्विज 2017-18 निर्देशक रोशन खडेल पनि निकै उत्साहित हुनुहुन्छ। धेरै दिनपछि हामी लगभग सिद्धार्थ नगरपालिका सकेपछि यसो रेस्टमा थियौँ। धेरै दिनपछि धेरै विद्यार्थीहरूको बिच घुलमेल हुँदा हजुरलाई कस्तो राखिरहेको छ, आफ्नो अनुभव राखिदिनुहोस्। ठिक छ कमल सर, धन्यवाद। अब कस्तो छ भने विद्यार्थीहरूले तपाईँले भर्खर देख्नुभयो क्लासमा, जस्तो विद्यार्थीहरूले आवश्यकभन्दा अरू कुरामा इन्ट्रेस्ट लिएको देखिन्छ। हुन त स्कुल लाइफ कलेज लाइफमा हामी पनि त्यस्तै थियौँ होला, तर रोबोट 2 हेऱ्यो भन्दा सबैले हात उठाउँछन्, तर शिक्षा मन्त्रीको नाम के भन्दा कसैलाई पनि थाहा छैन होइन। एउटा यो एउटा हुन यो माहौल बन्न नसकेको कारण होला। विद्यार्थीहरूले पढाइको साथसाथमा यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा अब कलेजले त्यो महसुस गराउन नसकेको हो या विद्यार्थीले नबुझेको हो, अब त्यसरी ट्याक्कै पनि नभनौँ। तर जे होस् धेरै यहाँका विद्यार्थी धेरै रिसर्च गर्नुपर्छ, अझै यहाँको म्यानेजमेन्टले विद्यार्थीहरूलाई धेरै ख्याल गर्नुपर्ने देख्छु मैले। जे होस् हामी क्विजको माध्यमबाट देवदह नगरपालिकाका उत्कृष्ट भाइ बहिनीहरूलाई जिल्लामा लाँदैछौँ, किसिमको विधा गरौँ। हामी जाँदैछौँ कुन कलेज, कुन नाम के हो? भविष्य निर्माण विद्यार्थी भाइ बहिनीहरू, अबको केही क्षणमा हामी पुग्नेछौँ भविष्य निर्माण कलेजमा। ग्रिन प्लान्टको गाडी आयो, हामी भोलि जान्छौँ ग्रिन प्लान्टमा। यस देवदह अन्तर्गतको दोस्रो कलेज जहाँ हामी ब्रिफिङ सेसन चलाउनेछौँ। हेलो, एक्सपर्ट क्विज 2017-18 अन्तर्गत आजको दोस्रो कलेज श्री भविष्य निर्माण माध्यमिक विद्यालय। हामी हिजो पनि आएको थियौँ पत्रचार गर्न, त्यसपछि प्रशासन कलेज प्रशासन केही आफ्नै अनुरोधमा हामी ब्रिफिङ सेसन लिएर एक्सपर्ट क्विज 2017-18 श्री भविष्य निर्माण माध्यमिक विद्यालयमा प्रवेश गर्दैछौँ। विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम चलाउनेछौँ एक्सपर्ट 2017-18। निर्माण कलेज सबै विद्यार्थी भाइ बहिनीलाई मेरो नमस्ते। यो फेस कतै देखेको फेस हो? त्यसो म जाऊँ, हामी 20 मिनट कुरा गर्छौँ, है 15 मिनट कुरा गर्छौँ। त्यो कुरा गर्नुभन्दा अगाडि यो रुममा हुने विद्यार्थीमध्ये सबैभन्दा धेरै पर्सेन्ट 11 आएको हो। 11 पढ्ने विद्यार्थीलाई एसएलसी टार्गेट गरौँ, एसएलसीलाई मानौँ के गर्ने हो सल्लाह। ल एसएलसीमा सबैभन्दा धेरै पर्सेन्ट आएको कसको यो यो ग्रुपबाट, अरू बाहिरको थाहा भएन, घरको थाहा भएन, तिम्रो कति 3.2 भन्दा माथि कतिजना? ल 3.2 भन्दा माथि कोही छ? ल 3.2 अगाडि 3.2 है, मैले टप 3 मात्र निकाल्नु पऱ्यो। 3.2 एक दुई अरू 3.2 3.15 छ कोही छैन? 3.1 को छ? लाज नमान्नु है, पुरस्कार दिन्छु मैले। 3.0 भन्दा माथिको छ अरू को छ? कोही छ तपाईँले?
कसरीको हुन्छ यदि कसरी भन्नु भएको छैन यिनीहरूले ढाँटा छैन भने सरले कारवाही गर्नुहुन्छ यदि तपाईँहरूले भन्नु भएन मेरो त्री पोइन्ट यदि आएको थिएँ मैले भनेन पछुतो गर्न होस् है कोही हुन्छ हुनुहुन्न पक्का हो यो मैले किन गर्दैछु भने संसार कसको नाम आउँछ बुझ्नुभएको छ त्यही भएर यो मैले उहाँहरूलाई एउटा गिफ्ट दिन्छु त्यसलाई माया गर्नुहुन्छ उहाँहरूलाई है मेरो हात हिजो मैले फोरेँ कि यहाँ बजाइयो तल गएर फुट्यो के के कलेज छ खड्गा खड्गा मामी उहाँ किरा राम्रो छ गिफ्ट अर्को वर्ष पर्सेन्ट बढी ल्याउनु फेरि आउनु है ल एकजनालाई चारजनालाई दिन्छु है टोटल सबभन्दा कसो गरे त्यो चारजनाको सबभन्दा बढी कसको ल दुईजनालाई एकै अगाडि ल्याउनु होला ल ताली बजाउनु त्यसपछि अर्कीलाई है अरू कहाँ छ अरू छ अरूले पनि पुरस्कार पाइन्छ है मसँग अप्सन छ त्यसमा मैले पनि एउटा क्वेसन सोध्छु त्यसपछि अब गफ है मेरो नाम रोशन कणेल हो है तपाईँहरूले क्विज कतिको हेर्नुहुन्छ भले हेरेर कुन च्यानलमा हेरेर चलाइ ल कसैले हेरेको छ नागी भन्ने सिरियल छ कोही धेरै हेर नागिन सिरियल त पक्कै हेरिरहेछ ठिकै छ त्यसले ल त्यो म अहिले म त्यही एउटा एक्सपर्ट क्विज भन्ने छ त्यो क्विजको सेलेक्सन राउन्डमा छु म तपाईँहरूलाई लाने यही ग्रुपबाट तिनजना विद्यार्थी लाने तर त्यो विद्यार्थी कस्तो हुनुपर्छ भन्यो भने त्यसले ग्रुपलाई जित्नपर्छ इक्जामको माध्यममा हाम्रो क्विज फरक छ अहिलेसम्म क्विजमा भाग लिएको विद्यार्थी कतिजना स्कुल लेभलमा कलेज लेभलमा कहीँ कतै गाउँमा क्विज खेलेको कोही हुनुहुन्छ कतिजना एक दुई तिन चार पाँच यो क्विज हाम्रो अलिकति फरक छ है तपाईँलाई त्यो पछि दिन्छ है क्विज खेलेको लागि तपाईँहरूले अहिलेसम्म भाग लिएको क्विज कस्तो हुन्छ कस्तो थियो भन्नुहुन्छ भने एउटा कुनै संस्थाले क्विज आयोजना गर्छ सपोज देवदह नगरपालिका उसले क्विज आयोजना गर्छ अनि तपाईँको स्कुलमा प्रिन्सिपल सरलाई चिठी लेख्छ त्यहाँ ल्याङ्ग्वेज के लेखेको हुन्छ भन्यो भने हामी देवदह नगरपालिकाले एउटा नगर स्तरीय श्रेष्ठ क्विज कार्यक्रम आयोजना गरेको हुँदा अथवा गर्न लागिएको हुँदा तपाईँका विद्यार्थीहरू तपाईँको स्कुललाई सहभागी गराइदिन अनुरोध गर्दछु एउटा चिठी लेख्छ सरी त्यही हुन्छ एउटा चिठी आउँछ अनि त्यो चिठी आइसकेपछि तपाईँको सरहरूको अफिसमा बस्नुहुन्छ म्यानेजमेन्ट बस्छ मिटिङ अनि मिटिङ बसेर उहाँहरूले के भन्नुहुन्छ भने यो क्विजमा भाग लिएर जित्न सक्छ यसले जित्न सक्छ यसले जित्न सक्छ क्विजमा यसलाई बनाउने एउटा उहाँसँग खाका छ यदि अरू कुनै संस्थाले फुटबल खेल्नको लागि अथवा भलिबल खेल्नको लागि दौडका लागि अरू अरू विभिन्न कम्पिटिसनको लागि भनेर भन्यो भने म्यानेजमेन्टले डिसिजन गर्छ अहिलेसम्मको प्र्याक्टिस मैले नेपाली गरी हेरेको यो फुटबल खेल्न सक्ने यो भलिबल खेल्न सक्ने यो दौड्न सक्ने यो क्विज खेल्न सक्ने यो सम्भावित पढ्न सक्ने यो फेल हुने सरकार थाहा छ हामीले नेपालै गरी घुम्यौँ तपाईँको म्यानेजमेन्ट मात्रै होइन धेरै ठाउँमा घुम्दाखेरि हामी त्यो पायौँ यसको प्रमाण के हो भन्नुहुन्छ भने हामीले एक्सपर्ट क्विज 2006 काठमाडौँमा सुरु गराएको छौँ अनि
सिक्सबाट सुरु गर्दाखेरि नेसनल लेभलको क्विजमा कतिवटा कलेज जान्छ भन्दा 40 नेसनल लेभलको क्विजमा जसको प्राइज थुप्रै छ अहिले थाहा पाउँछ पछि अनि कतिवटा कलेज जान्छ भन्दा 40 अनि 40 हामीलाई थाहा हुन्छ रूपन्देहीबाट फल्लो फल्नु आउँछ नवलप्रासीबाट फल्नु आउँछ चितवनबाट फल्नु आउँछ अनि त्योभन्दा अरू आउँदै हुँदैन क्रिकेट भन्यो भने त्यो क्रिकेटका पनि फल्नु फल्नु कलेज आउँछन् त्योभन्दा अरू आउँदैन त्यसपछि हामीले चेन्ज गर्यो अब यसरी क्विज गराएर हुँदैन यो खर्च मात्रै हो अब के गर्ने भन्यो भने अब कलेज कलेज जाने अनि विद्यार्थीलाई हामीले आफैले समात्र ल्याउँ त्यो भएर म आएको अब म के गर्छु भन्यो भने तपाईँलाई एउटा इक्जाम लिन्छु अब एक दुई दिनमा तपाईँको सरसँग सल्लाह गरेर मैले एउटा इक्जाम लिन्छु एकदमै सजिलो मैले त तपाईँलाई मेरो सानो छोरा फोर्थ क्लासमा पढ्छ अनि उहाँ सरले मैले क्वेसन पेपर मेरो घर बनाउँदाखेरि डेडी यो केको लागि बनाएको मलाई सोध्यो मैले भने बाउ क्विज हुँदैछ रूपन्देहीमा अनि त्यसको लागि विद्यार्थी प्लस टू लेभलको भाइ बहिनीहरूलाई सोध्नको लागि यति सजिलो भन्थ्यो मेरो छोरा भनेको फोर्थ क्लासको बच्चाले पनि सल्भ गर्न सक्ने एउटा पेपर छ एकदमै सजिलो तपाईँहरू करोडपति खेल्नु हेर्नु भएको छ नि कौन बनाएर करोडपति कतिजना हेरेको छ नहेरेको साथीहरूले हेर्ने है म पछि जोड्छु अहिले किन हेर्ने भनेर नहेरेको साथीहरूले हेर्ने यस्ता कुराहरू हामीलाई चाहिन्छ विद्यार्थीहरूलाई अनि मेरो बाबुले भन्छ यति सजिलो क्वेसन सुन्छु डेडी भन्छ अनि यसरी भैरवमा हामी कोही कुन मलाई ट्याक्कै पत्तीमा निमामी म मेरो दुइटै बाबुहरू संयोगले त्यहाँ आएँ अनि त्यो फ्लोरमा क्वेसन जान्छ नि सबै मेरो बच्चाले भन्ने भने एकदमै इजी छ तपाईँले बस हिम्मत मात्रै गर्नु पर्छ त्यो क्वेसन हामी तपाईँलाई 10 क्वेसन हुन्छ एकदम सेपरेट सरलाई पनि थाहा हुँदैन हामी ल्याएर तपाईँलाई इक्जाम लिन्छौँ तपाईँको इक्जाममा भाग लिने अनि कसको रिजल्ट कति आयो सरलाई हामी भन्दैनौँ हामीले त्यो टोटल विद्यार्थी जतिजनाले एक्सपर्ट क्विजमा भाग लिन्छ टोटल विद्यार्थीबाट टप 9 सेलेक्सन गर्छौँ र सरलाई दिन्छौँ यो तपाईँको 9 विद्यार्थीको सबभन्दा बढी नम्बर आएर दिन्छौँ अरू रिजल्ट हामीले सरलाई देखाउँदै हुन्छ चाहे तपाईँको 0 आओस् चाहे नआओस् तर तपाईँहरू हिम्मत गर्नु टिक्लाउने क्वेसन हो मिल्न सक्छ अनि तपाईँ 9 पढ्नुभयो भने टप 9 पढ्नुभयो भने तपाईँलाई यो के नगरपालिका नगरपालिकाको मेयरले तपाईँलाई सम्मान गर्नुहुन्छ त्यो ग्यारेन्टी मैले गर्छु तपाईँले हजारौँ पटक इक्जाम दिनुभयो नर्सरी एलकेजी युकेजी 1, 2 टेस्ट इन्टरनल एक्सटर्नल होइन कतिवटा इक्जाम दिनुभयो हजारौँ पटक इक्जाम दिनु एउटा इक्जाम दिने त्यो इक्जामले तपाईँलाई एकदम मिनिमम भनेको पनि तपाईँ 9 पढ्नुभयो भने तपाईँलाई यो नगरपालिकाको मेयरले अघि ल्याइदिनु मेयरले खाता लगाएर त छेउमा राखेर फोटो खिच्नुहुन्छ तपाईँको प्रोफाइल पिक्चर चेन्ज भयो भोलि तपाईँ अहिलेसम्म सबभन्दा ठुलो फोटो सबभन्दा ठुलो फोटो अहिलेसम्म मेयरको अगाडि यसरी बसेर अमिर लगाएर के गरेर भन्दा कोही जित्दै भन्नु पाइन्छ नि त त्यो हुँदाखेरि तपाईँले इक्जाम चाहिँ दिने अनि हामी के गर्छौँ 9 विद्यार्थीहरूलाई हामी करिब 2 हामी क्विज खेलाउँछौँ त्यो कोही तपाईँले कान्तिपुरमा हेरेको करोडपतिमा हेरेको त्यही फर्मेट हो अब यहाँ टेक्निकल कुरा मिल्ला नमिल्ला साउन्ड सिस्टम सबै कुरा मिल्ला नमिल्ला तर अनलाइन क्विज त्यही क्विज हो तपाईँहरू कान्तिपुरमा बसेको क्विज र एक्सपर्ट क्विज र यहाँको क्विज एउटै अनि हामी त्यो क्विजमा तपाईँहरू खेलाउँछौँ खेलाइसकेपछि फर्स्ट सेकेन्ड थर्ड अटोमेटिक किनभने अब हारे पनि खर भइदियो किन 9 छ 3 टिम छ होइन तपाईँहरू इक्जाममा टप 9 पर्नु भयो तपाईँ अब बेन्चमा बस्नु भयो त्यहाँ खेल्दाखेरि साथीलाई जित्न सक्यो भने फर्स्ट अथवा सेकेन्ड भयो र थर्ड त भइयो भयो अमिरलाई त पाइयो भयो त्यो फोटो बित्छ अबको 10 तपाईँलाई अहिले विश्वास लाग्दैन मेरो स्कुल लाइफको फोटो पाएँ मैले एउटा फोटो 1000 हालेर किन्छु मेरो फोटै छैन त्यो बेला फोटै हुन्छ नि सर हुन्थ्यो चप्पल लगाएर हिँड्नु पर्थ्यो फोटो किन्न कहाँ पुग्नु पर्थ्यो कहाँ पुग्नु अन्त मैले तर सेल्फी बनाएको छ उता सेल्फी बनाएको न रिल भइहाल्छ न ब्याट्री भइहाल्छ हाल्नु बनाएको त हुँदैन अहिले मेरो त्यो एसएलसी दिँदाखेरिको 2-3 फोटो मात्रै छ मेरो छोराको एभ्री डे दिनदिनैको फोटो छ मैले डेली खिच्छु बिहान तँलाई चाहिन्छ है पछि भनेर मैले डेली खिच्छु बिहान उठ्छु उसको फोटो खिच्छु स्कुलमा जा फोटो खिच्छु उता जा फोटो खिच्छु डेली अपलोड गरेर हामी गुगलमा किन त भोलि त्यो चाहिन्छ हाम्रो छैन अनि तपाईँलाई यदि भोलि तपाईँ टप 9 पर्नुभयो भने अबको 15 वर्षपछिको तपाईँको धेरै महत्त्वपूर्ण फोटो मैले बनाइदिन्छु तपाईँले भन्न पाउनुहुन्छ म कलो स्कुलमा पढ्थेँ तिमीले एउटा क्विज आयो म त्यो क्विज जितेँ टोटल विद्यार्थी हाम्रो स्कुलभरि विद्यार्थी भएमध्ये म 9 परेँ म 3rd भएँ अनि मेयरसँग बसेर फोटो खिचाएको त्यो बेला त्यो खिच्छ पछि फोटो तपाईँको प्रोफाइल
अलिक राम्रो बन्छ त्यही तपाईँको हिम्मत गर्नु अनि फर्स्ट सेकेन्ड थर्ड भयो भने हामी यही स्कुलमा थर्डलाई हामी 1000 दिन्छौँ, सेकेन्डलाई हामी 2000 दिन्छौँ, फर्स्टलाई हामी 3000 दिन्छौँ अनि सेकेन्ड र थर्डलाई हामी यही छोड्छौँ। अब तपाईँलाई नेक्स्ट इयर फेरि मिहिनेत गर्नुहोस् भन्छौँ। फर्स्टलाई हामी नगरपालिका भन्छौँ। नगरपालिका तपाईँको साथी को हुन्छ त्यहाँ, कोसँग लड्ने तपाईँ भन्नु भने यो यो नगरपालिकामा टोटल 12 कलेज छ, तपाईँको जस्तै विद्यार्थी छ 12 कलेजमा, त्यहाँ पनि म्यानेजमेन्टले सिफारिसको विद्यार्थी छैन, तपाईँ जस्तै हिम्मत गरेर इक्जाम दिएको विद्यार्थीहरू छ अनि त्यस्तै विद्यार्थी बिचमा लड्ने हो तपाईँ। अनि लड्दा त्यहाँ फर्स्ट सेकेन्ड थर्ड भयो भने फर्स्टलाई हामी 10000 दिन्छौँ, सेकेन्डलाई हामी 7,000 दिन्छौँ अनि त्यहाँ फर्स्ट भयो भने अब सेकेन्ड र थर्डलाई हामी त्यहीँ छोड्छौँ, अब फर्स्टलाई हामी डिस्ट्रिक्ट लेभलमा लान्छौँ। अब त्यहाँ को हुन्छ भने भुटोलको महानगरपालिका सिद्धार्थ देवदह तिलोत्तमा सैना मैना लुम्बिनी सांस्कृतिक, अब तिनीहरूसँग लड्ने हो। त्यहाँ पनि तपाईँ जस्तै विद्यार्थी छ, त्यहाँ पनि हिजैबाट क्विज खेलिरहेको एकदम जान्ने सरले सिफारिस गरेको त्यस्तो विद्यार्थी छैन, तपाईँको फ्रेस विद्यार्थी छ। तर एउटा के छ भने जल आफ्नो इक्जाम पनि जितेको विद्यार्थी सन्दर्भले त्यही क्विज खेलिरहेको मान्छे पनि परेको हुनसक्छ होइन, फ्रेस मान्छेले जित्ने हुन सक्छ अनि तपाईँ त्यसँग लड्ने हो। र त्यसलाई पनि तपाईँले जित्नुभयो भने तपाईँलाई हामी 3,00,000 दिन्छौँ है। अब अब त्यो डिस्ट्रिक्ट टपर भयो, विद्यार्थी गाउँका भए पनि जितेर आए, मेरो कुरा बुझ्नु छ। अब तपाईँको एकदमै मिहिनेत ठुलो कुरा छैन, तर के हुन्छ नि जो डर आउँछ नि, एउटा हिन्दीमा कहावत छ, जो डर गया ऊ मर गया, पाँच गर्दै छैन डर तपाईँले, यो मेरो त्यस्तो हुन्छ। तपाईँ नर्मली तपाईँलाई तपाईँहरू पनि गर्नुहुन्छ, कसरी केही काम सक्दिनँ जान्दिनँ भन्ने बानी हुन्छ नि तपाईँको, त्यो जसले सक्दिनँ जान्दिनँ हुँदैन भन्ने जसले बानी बसाइरहेको छ त्यो मान्छे फेल भयो, त्यो मान्छे फेल भयो, कहिल्यै पनि सक्दिनँ नभन्ने। तपाईँलाई कसैले ठुलै ढुङ्गै उचाल्न दिए पनि कहाँ सक्छु सक्दिनँ नभन्ने ट्राई गर्ने, अनि एन्सर कस्तो दिनु पऱ्यो भने ट्राई त गरेँ तर सकिएन, पहिला ट्राई गर्ने अनि बल्ल माग्छ। तपाईँको क्वेसन आउँछ नि जान्दिनँ भन्यो भने त्यसले कहिले पनि जान्दैन, एकचोटि ट्राई गरौँ न भने दुई चार प्रकार गरेर भएन, ट्राई त गरेको पनि भएन, कोसिस त गरेको थिएँ क्या तर भएन भन्ने के, कोसिसै नगरिकन जान्दिनँ सक्दिनँ हुँदैन त्यो कुरा चाहिँ नभन्ने हुनु सर पनि भन्नुभयो होला त्यो बानी बसालो। र यो बिचमा हामी क्विज गराउँदाखेरि पर्सि त्यही बिचमा यस्तै म जस्तै बोल्न जान्ने कोही छ भने त्यहाँ अरू 3-4 कम्पिटिसन हुन्छ, म नाच्न सक्छु भन्ने त्यही तपाईँले यही स्कुलको बिचबाट तपाईँहरू 11 र 12 भाइ बहिनीमध्ये म नाच्न सक्छु भन्ने कोही हुनुहुन्छ भने आफ्नो गीत लिएर त्यहाँ नाचेर देखाउने, म बोल्न सक्छु भन्ने कोही हुनुहुन्छ भने आफ्नो केमा बोल्ने हो त्यो फ्री छ तपाईँलाई, त्यहाँ बोल्दाखेरि कुनै पार्टीलाई गाली गर्न पाइँदैन, स्कुललाई गाली गर्न पाइँदैन, धर्मलाई गाली गर्न पाइँदैन, हुन्छ नि तपाईँको विवाद हुने कुराहरू त्यस्तो कुराहरू बोल्न पाइँदैन, एउटा स्मुथ ल्याङ्ग्वेजमा तपाईँ बोल्न सक्छु भने चाहिँ त्यो टपिक्स लिएर आउने त्यहाँ त्यो पनि कम्पिटिसन हुन्छ। म गीत गाउन सक्छु भन्ने छ कोही भने गीत गाउने पनि म एउटा प्र्याक्टिस गरेर आउने अनि त्यसको पनि कम्पिटिसन हुन्छ त्यहाँभित्र। अनि हामी के गर्छौँ भने यो स्कुलको यो टोटल यो स्कुलमा यतिजना विद्यार्थीहरू छन् त्यसमध्ये क्विजबाट फर्स्ट सेकेन्ड थर्ड यिनी भए त्यसमध्ये नगरपालिकालाई यो जान्छ, त्यसमा एउटा सिङ्गिङमा 1-2-3 यिनी विद्यार्थीहरू छन्, डान्सिङमा 1-2-3 यिनी छन् र बोल्न सक्ने 1-2-3 यिनी छन्, हामी तिनलाई लिएर जान्छौँ। बुझ्नुहुन्छ मेरो कुरा? अब तपाईँहरूले अलिअलि हिम्मत गर्नुपर्छ, ल कतिजनाले एक्सपर्ट क्विजमा भाग लिने, कतिजनाले भन्नु त हात उठाएको पैसा लाग्यो ल, कतिजनाले अरूले किन नलिने ल भएन छोड्नुहोस्, म अक्सफोर्ड कलेज भन्ने अनि पछि पछि सबैलाई राखेर गाली गरेँ,
सबभन्दा राम्रो हजारौँ इक्जाम दिनुभयो, एउटा इक्जाम दिन सकिन्छ? तपाईँले कोसिसै नगरेर कसरी जितिन्छ? नाता जान छ जान्दैन, गाउन जान छ जान्दैन, लेख्न जान छ जान्दैन, अनि के जान म नयाँ कुरा त के भनेकै छ नि तपाईँहरूलाई, भनेको छु तपाईँहरूलाई यहाँ छ कडक पुङ्गालो भनेन नि त, तपाईँहरू अगाडि आएर भाषण गर्नु भनेको छ, भनेन नि त, तपाईँले सयौँ पटक हजारौँ पटक दिएको इक्जाम अझै एउटा दिनुहोस् बस, लाटा कुटो बाटा पर्न के बुझ्छ भाम भनेको, हजारौँ पटक दिएको इक्जाम त्यो इक्जाम दिनलाई इन्ट्री फी छैन, त्यो इक्जामको रिजल्ट पनि आउँदैन, अनि यस्तो पनि मौका आउँछ यस्तो पनि छोड्ने हो, पुनः बसेर जाँच दिने हो, जाँच दिएर पेपर बुझाउने त्यो पनि सरहरूलाई पनि हानि सक्यो, सरलाई बुझाएको भए खुब ट्याट्या गर्थ्यो जान्ने नयाँ मान्छे आउँछ तपाईँलाई चिन्दै चिन्दैन, म आउँछु मैले इक्जाम लिन्छु हिँड्दै बसेर पेपर चेक गर्छु टप नाइनको राख्छु अर्को फालिदिन्छु कति आयो कति आयो, त्यस्तो पनि मौका छोड्ने हो, अब आज भन्दा अलिक बढेको छ तपाईँ सबै भाग्नु पाउँछ किन भाग्नु होइन तिमी सबै भाग्नु ल त्यति क्वेसन सोध्छु है, सबभन्दा पहिला जसले हात उठाउँछ नि त्यसले प्राइज पाउँछ, हात उठाउँदा एन्सर भन्नुभयो हात उठाएर ल एकदम सजिलो, मेरो नाम के हो हात उठाउने हात उठाएर मात्रै भन्नु भएन, हात उठाउने सबभन्दा पहिला हात उठाउनलाई सोध्छु त्यसले मात्रै भन्नुहुन्छ है, नगरपालिकाको मेयरको नाम के हो, के हो अर्को क्वेसन, देवदह नगरपालिकाको उपमेयरको नाम के हो, तिमीले उठाएन है, ठिक छ अलिअलि मिलाएँ ठिकै छ, नेपालको शिक्षा मन्त्रीको नाम के हो, शिक्षा मन्त्रीको नाम नेपालको प्रधानमन्त्रीको नाम के हो, यिनले उठाएन पुरा नाम पुरा पुरा एपी शर्मा ओली त ओली तर पुरा नाम भन नाम चाहिँ हो तर पुरा नाम खड्ग प्रसाद शर्मा ओली हो खड्ग प्रसाद हो सर यो तपाईँहरूको स्कुलमा कलेजमा यो बिचमा एउटा पिलर बनाएको छ नि त्यो के का लागि बनाइयो, अरूले भन्नु त
मैले केकको उपलक्ष्यमा बनाइएको भनेर है सजिलो क्वेसन सोध्नु न तिनीहरूकै लेभल चेक गरेर खोज्नु दुइटावटा देवदा नगरपालिकामा कतिवटा वार्ड छ ल ठिक छ यस्तो हो मैले किन त्यो नागिन मैले मैले अहिलेसम्म हेरेको मैले सुनेको बजारमा अहिले धेरै विद्यार्थी भाइ बहिनीहरूले बिगारेका छ अरे त्यसले एउटा मैले एउटा गाना छ कसौटी जिन्दगी कि तपाईँको मम्मीले मन पराएको सिरियल हो तपाईँले हेर्नु भएको छैन अहिले पनि दिन राम्रो लाग्यो एकदम राम्रो छ है कतिजना हेर्यो कसौटी जिन्दगी अब यिनीहरूलाई सर भन्छ अब यिनीहरूलाई त्यो राम्रो लाग्यो त्यसको सार भनिदिन्छ नि मैले कसौटी जिन्दगी मैले पनि हेरेको छु तपाईँलाई राम्रो लाग्यो मलाई संसारको सबैभन्दा नराम्रो सिरियल त्यही लाग्यो अब किन भन्नुहोस् म त मार्ग देवराज लेख्छु आज मार्ग चलाउनु मिल्दैन तर के छ भने त्यो सिरियलमा के देखाइन्छ भने दुईजना साथी हुन्छन् मिस्टर बजाज र अर्को एकजना मलाई थाहा छ नाम दिन्छु होइन अनि तिनीहरूको सिरियल फेरि हेर्नुहोस् मैले भनेको कुरा त्यसलाई बनावटी चाहिँ केही फुलबुट्टा भरेको छ तर यथार्थ त्यही हो त्यो दुईवटा मान्छेका श्रीमतीहरू दुईपटक चेन्ज हुन्छ अनि पहिला जाँदैनन् फेरि अन्त जाँदैनन् आफू आफूमा साइड साइडमा चेन्ज हुन्छ त्यो तपाईँले युट्युब हेर्नुहोस् मम्मीहरूले धेरै ध्यान दिएको भए मम्मीलाई एकपटक सोध्नुहोस् अनि मम्मीलाई भन्नुहोस् यो त राम्रो सिरियल भन्नुहुन्थ्यो अनि किन हेर्नु भएन त्यो हामीले मन पराउँछौँ अनि किन हेर्ने त्यही समयमा तपाईँले क्विज हेर्नुहोस् कौन बन्यो या करोडपति हेर्नुहोस् बरु राम्रो राम्रो प्रोग्राम आउँछ नि नेसनल जियोग्राफी हेर्नुहोस् डिस्कभरी हेर्नुहोस् अब यो सिरियल खासै त्यो टाइम टेस्ट फेरि मैले किन गाली गर्ने बाहिरबाट आएर तपाईँको फ्युचर हो होइन यो उमेरमा केटाहरूले के सोच्छ 17 वर्ष 16 वर्षदेखि 24 वर्षसम्म छोरा मान्छेले चाहे त्यो लोइरे होस् भनेको फिजिकल रूपमा एकदम कमजोर होस् चाहे एकाडेमिक एकदम पढ्न जिरो होस् होइन चाहे त्यसको रूपै नहोस् छोरा मान्छेले आफूलाई के सोच्छ भने म सलमान खान हुँ भन्ने सोच्छ कुन उमेरमा 16 वर्षदेखि 22-23 वर्षको उमेरमा छोरा मान्छेले अनि छोरी मान्छेका पनि यिनै हो मैले पनि त्यही सोचेँ हो म रायसम्म बन्न हिँडेको मेरो पालोमा म रायसम्म बन्न हिँडेको अहिले धन्न रायसम्म सँगै छ मसँग कार्यक्रममा सँगै भइन्छ होइन अनि तपाईँको यो उमेरमा छोरी मान्छेले पनि त्यस्तै एउटा क्याटेरा क्याप के भन्ने हुन्छ नि हिलो त्यो सोच्छ तर हामीले कहिल्यै पनि त्यो बारेमा रिसर्च गरेकै छैनौँ सलमान खानको दैनिकी खर्च कति छ सलमान खानले मासिक कति पैसा कमाउँछ सलमान खान कुन गाडी चढ्छ बुझ्नुहुन्छ सलमान खानको एक महिनाको खर्चले हाम्रो गाविस पालिन्छ सलमान खान चढ्ने गाडीले हाम्रो नेपालमा चल्ने 20-50 गाडी आउँछन् उसले एउटा एक वर्षमा यति धेरै पैसा कमाउँछ हाम्रो गाविसको इन्कम हो हामी त्यो मान्छेसँग कम्पेयर गर्छौँ अनि ठिक छ कम्पेयर गर्न पाइन्छ हिजो त्यो मान्छे पनि कमजोर थियो होला तर त्यसले त्यहाँ पुग्नको लागि कति मिहिनेत गर्छ हामी गर्छौँ गराइसकेको छैन केटाहरूले बाल यता फर्काएर समाधान भइन्छ पढ्नु पऱ्यो नि त जिम जानु पऱ्यो एक्सर्साइज गर्नु पऱ्यो मिनिमम मास्टर डिग्री गर्नु अलि पढ्नु हो त्यो अनुसार मिहिनेत गर्नु पऱ्यो डक्टर बन्ने कतिजना हाम्रो भन्दा हात डक्टर कतिजना घर गयो भने के भन्छ अनि यसरी हात उठाएर बनिन्छ डक्टर
इन्जिनियर यसरी बनिन्छ बनिँदैन, तपाईँको डक्टर बन्ने हो भने इन्जिनियर बनियो भने अब अलिअलि हुन सरले कति गाइड गर्नुभएको छ विद्यार्थी, तपाईँले नर्सरीदेखि यही पढ्नु भएको विद्यार्थी होइन, तर अब अलिअलि ट्र्याक चेन्ज गर्नुपर्छ। म समान म के अरे राय समाज बन्न हिँडेको साँच्चै भनेको छु, तपाईँले अहिले तपाईँको मनमा जे छ नि म प्र्याक्टिकल गरिदिन्छु। म नाइनमा पढ्दाखेरि त्यो राय समाज बन्ने आयो काँडा काँडा फिल्ममा हाउ, अनि मलाई पनि कहाँबाट राय समाज बन्नु मलाई थोरै बाल पनि पाल्ने यति बाल पाल्ने यति कमल सबल पाल्दा यता फर्काएर हिँडे, अनि कसै सोद्धा म राय समाज बन्दा राय समाज भन्छ तपाईँले भन्नुहुन्छ अरे केटाहरू सलमान खान भन्छ होइन, अनि राय समाज बहिले होइन कपाल झर पालेको छैन, त्यही भएर तपाईँहरू त्यो अनुसार पढ्ने। अब सिरियलतिर नलाग्नुहोस् नलाग्नुहोस्, अहिले मजाक लाग्छ पछि पछुतो हुन्छ पछि अब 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 हामी पछुता हुन्छ, अब जे भयो भयो अब दिन चलन मात्रै हो, तपाईँले जस्तो घुराबुली पढाउने हामी गफलाउँदै हिँड्ने हाम्रो केही पनि हुन्न, अब यसरी चल्ने मात्रै हो, तर तपाईँहरूसँग सम्भावना छ तपाईँहरू सक्नुहुन्छ, तर अहिले गरिएन भने कहिले पनि हो ल धेरै समयले तपाईँहरू आउनुहोस् हामी यस्तै यस्तै गफ गर्छौँ अब पछि, अनि तपाईँलाई मैले केन्द्रसम्म लाने है, तपाईँ कसैले पनि पर्सि आउँदाखेरि सरले कति अन्त हामी 150 पर्स स्टुडेन्ट छ 180 कति छ सर प्लस टू मात्रै 150 विद्यार्थीमा 20 मात्रै इक्जाम दिन नआउनु होला प्लिज, अरू विद्यार्थी खै भन्दा डराएर भागे नबन्नु होला, अहिले भाग्यो भने सधैँ भाग्नुपर्छ, त्यो मौका हो तपाईँहरूलाई अविर्लाउनु कमसे कम है। अनि अरू नगरपालिकामा हामीले कसरी कार्यक्रम गरेका छ यदि हामी नाइनमा पऱ्यो भने के हुन्छ भन्ने थाहा पाउनको लागि तपाईँ युट्युब हेर्ने गरेर ल युट्युबमा रोशन मडेल भन्ने एउटा च्यानल छ मेरो नामबाट ROSHAN स्पेस कन्डेल KNDEL भन्ने छ, अनि त्यो क्लिक गरेपछि त्यहाँ लाइभ नेपाल भन्ने खोल्छ आफै त्यहाँ, त्यहाँ तपाईँ जस्तै भाइ भएन नेपालभरि हामी कसरी घुम्छौँ अवि नाइनमा पऱ्यो भने के हुन्छ क्विज कसरी खेलिन्छ अनि तपाईँको साथीहरू कसरी गीत गाएछन् त्यो कुराहरू त्यहाँ हेर्न पाइन्छ, तपाईँले हेर्नुहोस् अनि त्यसले त्यसले पनि तपाईँहरूलाई अलिक बोलाउँछ कि त्यो कुरा बुझ्नुहुन्छ नि, तपाईँहरू जसरी पनि 100% विद्यार्थीहरू पछि इक्जाम दिन आउनु होला, सरसँग सल्लाह गरेर मैले डेट बनाउँछु, सरहरूले एउटा नोटिस दिनुहुन्छ त्यसपछि आउनु होला हुन्छ, सर के भन्नुहुन्छ ल धन्यवाद गाली गरे क्या है नजिकबाट आउँदा पनि दिउँ क्या प्राइज ल यो दुईवटा पेन मैले and I'm trying to